इम्युनोग्लोबुलिन्स GAMED केले सेक्रेट गर्छ? बी सेल हो? बी सेल कि प्लाज्मा सेल? प्लाज्मा सेल हैन। इम्युनोग्लोबुलिन्स एम धेरै एकदम धेरै पाइने नि IgM हो। त्यो चाहिँ केले सेक्रेट गर्छ भन्दाखेरि प्लाज्मा सेल। प्लाज्मा सेल केबाट बन्छ? एक्टिभेटेड बी सेल चाहिँ प्लाज्मा सेल हो हैन। बी सेललाई केले एक्टिभेट गराउँछ? हेल्पर टी सेलहरु हैन। टी सेल भने तिनीहरु लिम्फोसाइट हो। बी लिम्फोसाइट, टी लिम्फोसाइट है त। अनि त्यसलाई एक्टिभेट अनि टी लिम्फोसाइटले इन्टरल्युकिन 4 र 5 सेक्रेट गराएर अनि CD4 एक्टिभेसन हैन। अनि CD27 यिनीहरु छ नि, त्यो सुनेको छ त्यस्तो नामहरु? सुनेको छ कसैले? ओके, अब हामी मल्टिपल माइलोमा पढ्ने है त। त्यसैको डिजिज हो है त, प्लाज्मा सेलको नियोप्लाज्म है त मल्टिपल माइलोमा भने। प्लाज्मा सेल डिस्क्रेसिया, प्लाज्मा सेल नियोप्लाज्म इज मल्टिपल माइलोमा। भन। नन-हॉजकिन्स लिम्फोमा बाँकी छ सर। अहिले पढाउँला यसपछि है। आज नन-हजकिन्स लिम्फोमा र यो दुईटा पढ्ने है त। ओके, पहिला मल्टिपल माइलोमा पढौँ। यो त्यो भन्दा अलिकति बढी इम्पोर्टेन्ट। नन-हजकिन्स लिम्फोमाको त अब CLL SLL हरु त पढिसकेका छ नि हैन। त्यसको नै टिस्यु फर्म हो, त्यही भएर अलि पछि डिस्कसन गरौँला है त। के अरे मल्टिपल माइलोमा अलि बढी इम्पोर्टेन्ट छ NHL भन्दा। इट इज अ प्लाज्मा सेल नियोप्लाज्म एसोसिएटेड विथ लाइटिक बोन लिजन। बोनमा लाइटिक लिजन हुन्छ है। अनि हाइपर क्याल्सिमिया, रेनल फेलियर, एक्वायर्ड इम्युन एब्नर्मालिटी यिनीहरू SCQ आउने प्रोबेबिलिटी पनि छ न त, तर बढी MCQ आउन सक्छ है त। प्लाज्मा सेल नियोप्लाज्म, लाइटिक बोन लिजन, हाइपर क्याल्सिमिया, रेनल फेलियर एन्ड एक्वायर्ड इम्युन एब्नर्मालिटीज है। Can spread led to the lymph node and extranodal sites, cause 1% of all cancer death in the Western countries. 65 to 70 years मा चाहिँ बढी हुन्छ है त। मल्टिपल माइलोमा भन्ने बित्तिकै प्लाज्मा सेल नियोप्लाज्म एसोसिएटेड विथ लाइटिक बोन लिजन। अब कसरी, किन बोनको लिजन हैन, लाइसिस अफ बोन कसरी हुन्छ? बोन नै लाइसिस भएपछि त बोनको क्याल्सियम बाहिर सर्कुलेसनमा आउँछ, त्यही भएर हाइपर क्याल्सिमिया हुने भयो हैन। ओके न, सम्झिनु छ यो बुझ्नलाई। प्लाज्मा सेल नियोप्लाज्म को कारणले लाइटिक बोन लिजन विल बी देयर एन्ड ड्यू टु द लाइसिस क्याल्सियम अफ द बोन गोज आउट अफ द बोन एन्ड बोनबाट बाहिर आउने भने कहाँ हो भने इट इज इन द सर्कुलेसन। सो इन पेरिफेरल ब्लड स्मेयर द क्याल्सियम विल बी मोर एन्ड इफ द्याट क्याल्सियम गोज टु द किडनी देन इट क्यान अब्स्ट्रक्सन हुन्छ। क्याल्सियम चाहिँ अलि बढी हेभी हुन्छ, देन इट इज कल्ड रेनल फेलियर। एउटा कारण यो पनि है, अरू पनि कारणहरू हुन सक्छन्। सो अल्टिमेटली इट विल कज रेनल फेलियर एन्ड एक्वायर्ड इम्युन एब्नर्मालिटी। एन्ड अफ कोर्स इफ देयर इज डिफेक्ट इन द प्लाज्मा सेल देन इम्युनोग्लोबुलिन सेक्रेसन विल बी इम्पेयर्ड। सो इम्युनोग्लोबुलिन नै इम्पेयर भएपछि त इम्युन एब्नर्मालिटी हुने भयो कि भएन है त। प्लाज्मा सेल सेक्रेट्स, त्यही भएर सुरुमै मैले भने हैन, प्लाज्मा सेलले नै इम्युनोग्लोबुलिन GAMED आउँछ नि हैन। इम्युनोग्लोबुलिन्सको काम के हो भन्दाखेरि सुरुमा त इम्युनोग्लोबुलिनले एट्याक गर्न जाँदैन हैन, तर इम्युनोग्लोबुलिन्स फर्म हुनु पनि हैन स्पेसिफिक कुनै ब्याक्टेरिया अथवा कुनै एन्टिजेन्सको एगेन्स्टमा इम्युनोग्लोबुलिन फर्म हुनलाई कमसेकम पनि 10-12 दिनदेखि हैन, इम्युनोग्लोबुलिन एम 2 हप्ता लाग्छ हैन। त्यसपछि त्यो हैन 10-12 दिन माथिबाट बल्ल इम्युनोग्लोबुलिन G फर्म हुन अलि टाइम लाग्छ हैन। एटलिस्ट त्यति टाइम लाग्ने भयो। सुरुमा एट्याक चाहिँ कुनै एन्टिजेनको एगेन्स्टमा चाहिँ म्याक्रोफेजेस हैन, लिम्फोसाइट के अरे लिम्फोसाइट्स फर्स्ट लाइन अफ डिफेन्स तिनीहरूले गर्छ। अझ त्योभन्दा नि पहिला एन्टिजेन प्रेजेन्टिङ सेल्सहरू, डेन्ड्राइटिक सेल्सहरूले चाहिँ बोकेर लान्छ त्यो एन्टिजेनहरू है। त्यो चाहिँ अब सम्झिने तरिकाले भने है तिमीलाई, अलि बुझाउने तरिकाले है त। एन्टिजेन प्रेजेन्टिङ सेल्स नाममै छ, एन्टिजेनलाई प्रेजेन्ट गर्न लान्छ। केमा प्रेजेन्ट गर्न लान्छ? एन्टिजेन प्रेजेन्टिङ सेल्सहरू डेन्ड्राइटिक सेल्सहरू हैन, तिनीहरूले
एन्टिजेन प्रेजेन्ट गर्दै लगेर लिम्फोसाइटमा लगेर बुझाउँछ। लिम्फोसाइट चाहिँ कहाँ भयो? लिम्फोसाइट चाहिँ हेर अलिकति इन्ट्रेस्टिङ छ, तिमीलाई कथा जस्तो बनाएर भने है। एन्टिजेन प्रेजेन्टिङ सेल इट प्रेजेन्ट्स द एन्टिजेन। जस्तै सोर थ्रोट भयो होइन, जस्तै कोरोना भयो, कोरोना भाइरस आयो भने के गर्छ? एन्टिजेन स्पेसली ब्याक्टेरियाहरूमा एन्टिजेन प्रेजेन्टिङ सेलले प्रेजेन्ट गरेर लान्छ। अनि कहाँ लान्छ भन्दाखेरि कुनै लिम्फ नोडहरू अनि कुनै स्प्लिन अथवा कुनै जुन ठाउँमा चाहिँ लिम्फोसाइट हुन्छ होइन त्यहाँ लान्छ। लिम्फोसाइट पनि कहाँ लाने बित्तिकै जस्तै मानौँ कि लिम्फोसाइट एन्टिजेन प्रेजेन्टिङ सेलले एउटा लिम्फ नोड कहाँ पुग्यो, लिम्फ नोडमा अगाडि गएर जुन लिम्फोसाइटलाई सुरुमा देख्यो त्यसैलाई नै लिन्छ भन्ने हुँदैन है। लिम्फोसाइट पनि स्पेसिफिक त्यही एन्टिजेनको एगेन्स्टमा काम गर्ने लिम्फोसाइट खोज्दै हिँड्नुपर्छ। त्यो एन्टिजेन प्रेजेन्टिङ सेलले खोज्दै हिँड्छ यसलाई मिल्ने लिम्फोसाइट कहाँ छ भन्दै होइन। अनि त्यसपछि खोज्दै गएपछि भेटाउने बित्तिकै पनि त्यसले एकदम भाउ खोज्छ हुन्छ नि लिम्फोसाइटले पनि। अनि त्यसले पनि सुरुमा टी लिम्फोसाइटहरू हुन्छ, लिम्फोसाइट दुईवटा हुन्छ नि, टी र बी लिम्फोसाइट होइन। टी लिम्फोसाइटले भाउ खोज्छ, त्यसपछि त्यसलाई फगाउनको लागि CD4 एक्टिभेसन गर्नुपर्छ, इन्टरलेकिन 4-5 तिनीहरू नै एक्टिभेसन गर्नुपर्ने हुन्छ ल। अनि त्यसपछि त्यहाँ एउटा प्रोसेस हुन्छ, अनि त्यसपछि बल्ल त्यो एक्टिभेट न्युक्लियर चेन्जेसहरू हुन्छ, त्यसले चाहिँ इन्टरलेकिन 4 र 5 चाहिँ सेक्रेसन गराउँछ। त्यो 4 र 5 ले बी सेललाई एक्टिभेट गराउँछ। बी सेल एक्टिभेट भइसकेपछि बल्ल प्लाज्मा सेल बन्छ। प्लाज्मा सेल बनिसकेपछि इट सेक्रेट्स इम्युनोग्लोबुलिन है त। इम्युनोग्लोबुलिन MGAMET दिएर भन्छ है त, त्यही प्लाज्मा सेल्सहरू है त। सो के अरे यो पहिलाको रिभिजन गरे मैले, यो तिमीहरूको यो सेकेन्ड ब्लक सिम्पल केही छैन। तिमीहरू होइन के गर्छ भन्दाखेरि सुरुमा एन्टिजेन प्रेजेन्टिङ सेलले तिमीहरू कसरी प्लाज्मा सेल बन्छ भन्ने कुरा मात्रै, प्लाज्मा सेलले इम्युनोग्लोबुलिन सेक्रेसन गर्छ त। सुरुमा अब कुनै एन्टिजेन आयो भने त्यसको एगेन्स्टमा चाहिँ एन्टिजेन प्रेजेन्टिङ सेल भन्ने थाहा छ नि, त्यसले एन्टिजेन प्रेजेन्टिङ सेलले गएर चाहिँ गर्छ। त्यसमा म्याक्रोफेज पनि हुन्छ एन्टिजेन प्रेजेन्टिङ सेल होइन। म्याक्रोफेजले आफै सक्छ भने म्याक्रोफेजले त्यही नै चाहिँ एन्टिजेनलाई डिस्ट्रोय गरिदिन्छ, सक्दैन होइन। अनि कुनैले डिस्ट्रोय गर्छ, अलि नसक्ने भएपछि त्यसले चाहिँ बोकेर लगेर स्पेसली डेन्ड्राइटिक सेलहरू पनि जान्छ, अनि त्यसले बोकेर लगेर कुनै लिम्फ नोडहरूमा गएर बुझाउँछ होइन। एन्टिजेन प्रेजेन्टिङ सेलले टी लिम्फोसाइटलाई बुझाउँछ। टी लिम्फोसाइट चाहिँ MHC2 भन्ने सुनेको छ नि, तिनीहरू एक्टिभेट भइसकेपछि टी लिम्फोसाइट चाहिँ एक्टिभेट हुन्छ। त्यसमा इन्टरलेकिन के अरे CD27 होइन, अनि त्यो CD4हरू आउँछ है त, त्यो तिमीले पहिले पढिसके होला। त्यो टी लिम्फोसाइट एक्टिभेट भएपछि त्यसले इन्टरलेकिन 4 र 5 भन्ने हुन्छ, त्यो चाहिँ सेक्रेसन गराउँछ। इन्टरलेकिन 4 and 5 it gets secreted after activation of the T lymphocytes. So interleukin 4 and 5 it helps in the activation of the B lymphocytes. T lymphocyte activate भइसकेपछि after activation of the T lymphocytes by the antigen presenting cells with the help of MHC2 and CD4 receptors and of course CD27 receptors B7 होइन। अब त्यो चाहिँ अब तिमीले पहिले राम्रोसँग बुझाएको छ नि, आउँछ बुझ्छ अहिले, नत्र अहिले गाह्रो छ। पनि मैले रिभिजन मात्रै गर्दा हो। आज हामी प्लाज्मा सेल डिस्क्रेसिया पढिरहेको प्लाज्मा सेलको, त्यही भएर जस्ट रिभिजन गरेँ है मैले है त। अनि अल्टिमेटली टी लिम्फोसाइट एक्टिभेट भएपछि बी लिम्फोसाइट एक्टिभेट हुन्छ, एन्ड बी लिम्फोसाइट्स एक्टिभेसन मिन्स प्लाज्मा सेल्स विल बी फर्म्ड, एन्ड प्लाज्मा सेल्स चाहिँ सेक्रेट्स इम्युनोग्लोबुलिन होइन। एन्टिजेन सिफ्ट एन्टिजेन ड्रिफ्ट भन्ने सुनेको छ नि, त्यही हो है त। मैले त्यही प्रोसेस चाहिँ एक्सप्लेन गरे हो। एन्टिजेन इम्युनोग्लोबुलिन सेक्रेसन होइन तिनीहरू। ओके, प्लाज्मा सेलको कुरा है त। प्लाज्मा सेल कहाँनिर हाम्रो बडीमा चाहिँ हुन्छ भने है, फेरि प्लाज्मा सेल कहाँबाट आयो भन्नु होला। नर्मली सर्कुलेसनमा प्लाज्मा सेल्सहरू हुँदैन, प्लाज्मा सेल्सहरू हुने भने बोन म्यारोहरूमा हुन्छ। सो प्लाज्मा सेल त्यसैको डिफेक्ट हो। प्लाज्मा सेलको डिफेक्ट भनेपछि के हुन्छ, अफकोर्स प्लाज्मा सेल इज मोस्टली प्रेजेन्ट इन द बोन, सो लाइटिक बोन लिजन विल बी देयर। whenever there is lysis of the bone, calcium goes out. So calcium जाने भनेको it comes to the circulation, so hypercalcemia will be there. Due to the presence of hypercalcemia and some other features, renal failure can occur. And of course in plasma cells
secretes immunoglobulin. So whenever there is neoplasm of the plasma cells, then immunoglobulins will be impaired. Secretion of the immunoglobulin will be impaired. So there will be acquired immune abnormalities. So immunoglobulin ले चाहिँ immunity मा help गर्छ भन्ने थाहा होला नि हैन? सबैलाई थाहा नहुन सक्छ अहिलेसम्म है त. है त इम्युनोग्लोबुलिन्सले इम्युनमा कसरी गर्छ भन्दाखेरि बडीले सुरुमा फर्स्ट लाइन अफ डिफेन्स होइन है इम्युनोग्लोबुलिनहरु जस्तै कम्प्लिमेन्ट पनि फर्स्ट लाइन होइन सुरुमा अनि सुरुमा कम्प्लिमेन्टलाई त इम्युनोग्लोबुलिन नै चाहिन्छ नि हैन अब बुझ्या छ कि छैन अब यो इन्टररिलेटेड हुन्छ हेर एउटा भन्छ कम्प्लिमेन्ट बडी लाइन अफ डिफेन्स भनेको लिम्फोसाइटले सुरुमै म्याक्रोफेजहरु हो लिम्फोसाइटले गर्यो नि गर्यो नत्र भए म्याक्रोफेजहरु गर्न सक्छ यदि त्यसले पनि सकेन भने इम्युनोग्लोबुलिन प्रोडक्सन गर्नु पर्यो इम्युनोग्लोबुलिन प्रोडक्सन भइसकेपछि बल्ल कम्प्लिमेन्टहरु एक्टिभेट गर्छ है त हैन कम्प्लिमेन्ट अल्टरनेट पाथवेको लागि जी र एम चाहिन्छ नि हैन कम्प्लिमेन्टहरु हो कि न कुनलाई चाहिन्छ क्लासिकललाई कि अल्टरनेटलाई कम्प्लिमेन्ट इम्युनोग्लोबुलिन जी र एम केलाई चाहिन्छ क्लासिकल पाथवेलाई कि अल्टरनेटिभ पाथवेलाई क्लासिकल हैन हो है त कम्प्लिमेन्ट भन्ने थाहा छैन हैन ओके यी सबै एकअर्कासँग रिलेटेड छ है त इम्युनोग्लोबुलिन त्यहाँ पनि काम लाग्छ हैन भनेपछि यहाँ पनि काम लाग्ने है बडी लाइन सिम्पल यति नै है यति तीनटा कुराहरु तीन चारवटा कुरा जान्यो भने इम्युनिटी चाहिँ राम्रोसँग बुझिन्छ है त ल अहिले चाहिँ हामी प्लाज्मा सेलको कुरा गर्ने है त के प्याथोजेनेसिस अब यो अलिकति अब यहाँ नयाँ नयाँ कुरा आउँछ होला तिमीहरुलाई ट्रान्सलोकेसन है त प्याथोजेनेसिस अफ प्लाज्मा सेल नियोप्लाज्म मल्टिपल माइलोमा देयर विल ट्रान्सलोकेसन विथ द इम्युनोग्लोबुलिन हेभी चेन्ज इन अन क्रोमोसोम 14 त्यस्तै साइक्लिन D1 साइक्लिन D3 है कहाँबाट आयो साइक्लिन D1 र D3 यो पनि सेल साइकलहरुमा आउँछ हैन साइक्लिन D1 D3 17p हैन डिलिसन अफ द क्रोमोसोम 17p लाइक 17p हैन तिम्रो रोल नम्बर कति हो 17 को रोल क्रोमोसोम 17 मा p53 ट्युमर सप्रेसर लोकस हुन्छ है त p53 हैन एकदम इम्पोर्टेन्ट हो त p53 ले के पनि भन्छ पुलिसम्यान भन्छ नि हैन p53 17 क्रोमोसोम 17 मा p53 हुन्छ p53 को रमाइलो छ कुरा है बुझ्न तिमीलाई अब कतिको बुझ्या छ p53 किन पुलिसम्यान भयो भन्दाखेरि यसले बडीमा भएको डिफेक्टहरु चाहिँ पत्ता पनि लगाउँछ अनि पत्ता लगाइसकेपछि त्यसलाई रिपेयर पनि गर्न खोज्छ रिपेयर पनि गर्न नसकिने भयो भने चाहिँ ल र डिकम्पोज गरिदिन्छ है त त्यही भएर पुलिसम्यान भने है त त्यो p53 को त्यस्तो इम्पोर्टेन्ट छ जुन चाहिँ p17 मा हुन्छ लिटरली p53 हाम्रो अलमोस्ट एभ्री टिस्युहरुमा हुन्छ है त सेल्समा हुन्छ है त p53 भनेको हाम्रो म्याक्सिमम सेल्सहरुमा चाहिँ p53 हुन्छ है त ट्युमरहरु मैले भनिरहेको छु नि केही ट्युमरहरुमा केही चाहिँ तिमीहरुले लेख्न आएन नि p53 को चाहिँ म्युटेसन अथवा डिलिसन हुन्छ भन्ने लेख्दै हुन्छ है त डिफेक्ट इन p53 ट्युमर सप्रेसर जिन भन्ने लेख्दै हुन्छ है त p53 लिटरली एभ्री सेल्स टिस्युहरुमा हुन्छ यो p53 चाहिँ क्रोमोसोम 17 मा हुन्छ नि सम्झ्यो त अनि यसको डिफेक्ट जस्तै मल्टिपल माइलोमा डिलिसन इन द क्रोमोसोम 17p दैट इन्भल्व्स द p53 ट्युमर सप्रेसन जिन चाहिँ p53 इन्भल्भमेन्ट भयो भने पोर आउटकम हुन्छ है त जस्तै मल्टिपल माइलोमा के भयो साइक्लिन D1 मा ट्रान्सलोकेसन विथ द इम्युनोग्लोबुलिन हेभी चेन्ज जिन है त इम्युनोग्लोबुलिन को हेभी र लाइट चेन हुन्छ हैन इम्युनोग्लोबुलिन को हेभी चेन्ज इन को ट्रान्सलोकेसन सेल साइकल रेगुलेटरी जिन साइक्लिन D1 हो सेल साइकल पनि जान्नु पर्यो यदि तिमीले अब सेल साइकल बुझ्या छ कि छैन के हुन्छ सेल साइकलहरु G1S G2M हुन्छ नि हो त्यसमा साइक्लिन D1 कहाँ काम लागेको थियो अब तिम्रो अब आफै बुझ है त सबै एक्सप्लेन गर्न सकिदैन आज अर्कै डिफरेन्ट टपिक छ जस बुझ्नु पनि के ट्रान्सलोकेसन इन इम्युनोग्लोबुलिन हेभी चेन्ज इन साइक्लिन D1 साइक्लिन D3 हैन यिनीहरु चाहिँ इन्भल्भमेन्ट भएको चाहिँ क्रोमोसोममा डिफेक्ट हुन्छ ट्रान्सलोकेसन हुन्छ डिलिसन अफ 17p रिअरेन्जमेन्ट अफ MIC भनिन्छ भाइ जस दुई तीनटा कुरा चाहिँ याद गर है त प्याथोजेनेसिसमा माइलोमा इज मोलिकुलरली हेटेरोजिनस हैन मोलिकुलर डिफेक्ट हुन्छ हेटेरोजिनस यो क्रोमोसोमहरुको चाहिँ डिफेक्ट हुन्छ है त प्रोलिफरेसन एन्ड सर्भाइभल अफ माइलोमा सेल्सलाई चाहिँ इन्टरल्युकिन 6 चाहिन्छ है त
अब इन्टरल्युकिन 6 हेल्प्स इन द सर्भाइभल सेल्स। अब 4 र 5 है इन्टरल्युकिन के अरे टिसेलले बिसेलले एक्टिभेटमा भनेर भनेको थियो होइन। एकैछिन है त फोन आएको त। ठिकै छ। सो इन्टरल्युकिन 6 चाहिँ प्रोलिफरेसन एन्ड सर्भाइभल अफ द माइलोमा सेल्स, यो चाहिँ प्याथोजेनेसिस भयो। अनि फ्याक्टर्स प्रोड्युस बाई न्यूप्लास्टिक प्लाज्मा सेल मेडिएट बोन डिस्ट्रक्सन, मेजर प्याथोलोजिकल फिचर्स है त। त्यही भएर डेफिनेसन अफ मल्टिपल माइलोमामा के थियो, देयर इज लाइटिक बोन लिजन है। याद गर हामीले हस्पिटलमा मल्टिपल माइलोमा सस्पेक्ट गर्ने भनेको एक्सरे गर्दाखेरि हो होइन। एक्सरे देयर विल बी लाइटिक लिजन्स इन द स्कल अथवा केही बोनहरूमा लाइटिक लिजन विल बी देयर। त्यसपछि हो यो त मल्टिपल माइलोमा पनि हुनसक्छ भनेर डिफरेन्सियल डायग्नोसिस र यसको डेफिनेटिभ डायग्नोसिस भनेको बोन म्यारो एस्पिरेसन एन्ड बायोप्सी हो है त। सो प्याथोजेनेसिस फ्याक्टर्स प्रोड्युस बाइ न्यूप्लास्टिक प्लाज्मा सेल, प्लाज्मा सेल्सले केही फ्याक्टर्सहरू चाहिँ प्रोड्युस गर्छ जसले चाहिँ बोन डिस्ट्रक्सन गराउँछ याद गर। सो डेफिनेसन मल्टिपल माइलोमाको कुनै पनि कुराको डेफिनेसन इम्पोर्टेन्ट हुन्छ हेर। के छ डेफिनेसन अफ मल्टिपल माइलोमा, इट इज द प्लाज्मा सेल न्यूप्लाज्म, प्लाज्मा सेल न्यूप्लाज्म क्यारेक्टराइज्ड बाई लाइटिक बोन लिजन। किन लाइटिक बोन लिजन भन्दाखेरि प्लाज्मा सेल सेक्रेट सम फ्याक्टर्स, यो फ्याक्टर टिस्यु फ्याक्टरहरू भन्ने सुनेको छ कि छैन, अब यो पनि इम्पोर्टेन्ट छ है त। धेरै कुराहरू बडीमा चाहिँ केही यही फ्याक्टरहरूले गरिदिन्छ क्या। टिस्यु फ्याक्टर होइन धेरै कुराहरू छ, त्यो पनि पहिल्यै बेसिकमा पढाइ होला तिमीहरूले होइन। दिस फ्याक्टर्स which is secreted by the plasma cells, they help in the bone destruction. त्यस्तै माइलोमा डिराइभ्ड MIP-1 alpha upregulates the expression of natural factor kappa beta RANKL which activates osteoclast है त। याद गर है त, MIP-1 alpha भन्ने छ जसले चाहिँ RANKL भन्ने लिग्यान्डलाई चाहिँ अपरेगुलेट गरेर ओस्टियोक्लास्टलाई चाहिँ एक्टिभेट गराउँछ है त। याद गर ओस्टियोक्लास्ट नाममै छ, क्लास्ट भने डिस्ट्रोय गरिदिने है त। ओस्टियो मिन्स बोन, क्लास्ट मिन्स डिस्ट्रोय। सो बोन डिस्ट्रोइङ गर्नेलाई चाहिँ ओस्टियोक्लास्ट हुन्छ, जुन चाहिँ बोन भित्रै हुन्छ त। ओस्टियोक्लास्ट एक्टिभेट्स गराउँछ है त। RANKL रे ओस्टियोक्लास्ट, यो चाहिँ तिमीलाई पछि पछि MCQ सोध्न सक्छ त। RANKL लिग्यान्ड चाहिँ कुनमा चाहिँ हुन्छ आउन सक्ने कुरा है त्यो। कुनमा भने मल्टिपल माइलोमामा किन हुन्छ भन्दाखेरि इट एक्टिभेट्स द ओस्टियोक्लास्ट है। अनि अरू अरू फ्याक्टरहरू पनि हुन्छ जसले चाहिँ ओस्टियोब्लास्टकोलाई चाहिँ इनिबिट गराउँछ त। अल्टिमेटली हाम्रो एम भनेको प्लाज्मा मल्टिपल माइलोमाको एम भनेको लाइटिक बोन लिजन, बोन सेल डिस्ट्रक्सन। द एम अफ मल्टिपल माइलोमा, द इम्पोर्टेन्स अफ मल्टिपल माइलोमा इज lytic bone lesion or defect in the bone. So lytic bone lesion, it is because of the osteoclast, in which the osteoclast is activated but the osteoblast is inhibited. The osteoblast means, blast means formation है त। अब माइलोब्लास्ट लिम्फोब्लास्ट भनेर सुने होला नि हैन। ब्लास्ट means forming सेलहरू है त। osteoblast, it will get inhibited inside the bone and the osteoclast will get activated हैन। osteoclast activate गराउने हो, osteoblastलाई त इनिबिट गराउने हो हैन। अनि केले गराउँछ यो, by different factors, tissue factorsहरूले गराउँछ, which is secreted by the neoplastic plasma cells. neoplastic plasma cell कहाँबाट आयो? Where does this neoplastic plasma cells come from? डिफेक्ट हैन, जीन डिफेक्ट। के जीन डिफेक्ट भयो कोहीले भन्न सक्छ? कुन चाहिँ जीन डिफेक्ट भएको थियो? हो यो भाइले चाहिँ अब त्यो के अरे चोर बुद्धि लाग्यो, त्यो पनि राम्रो। अरू के हुन सक्छ? P53 भने हैन। अब अरू यो छ त, यो साइक्लिन जस्तै इम्युनोग्लोबुलिन हेभी चेन जिनहरू थियो हैन।
जसले चाहिँ साइक्लिन D1 D3 यिनीहरू इन्भल्भ गराउँथ्यो हैन 17P तिनीहरू भयो त ल यो प्याथोजेनेसिस भयो मर्फोलोजी है त मर्फोलोजीमा के हुने भयो अब के हुन्छ मर्फोलोजी नि सिम्पल छ हेलो Okay, and morphology there will be destructive plasma cell tumor, plasmacytomas involving the axial skeleton. Just plasmacytomas भन्ने एउटा हुन्छ there will be destructive plasma cell tumor. Plasma cell को tumor will be there and that will be destructive involving the axial skeleton. Bones are most commonly affected. है त यो चाहिँ MCQ आउन सक्छ which is the most commonly affected bone in multiple myeloma भन्दाखेरि vertebral column भन्ने है त bones most commonly affected in descending order are the vertebral column, ribs, skull, pelvis, femur, clavicle and scapula है त vertebral column धेरै हुन्छ त्यसपछि ribs, skull हरू आउँछ है त so bone will be lytic bone lesion will be there किन lytic bone lesion हुन्छ why lytic bone lesion will be there in multiple myeloma कसले भन्छ Osteoclastic activity. Okay, there will be osteoclastic activity and के हुन्छ inhibition of osteoblast. Okay हैन किन हुन्छ भन्दाखेरि ओस्टियोक्लास्ट चाहिँ एक्टिभेट जुनले डिस्ट्रोय गर्ने एक्टिभेट भइदिन्छ अनि बन्ने चाहिँ इनिबिटेड भइदिन्छ अनि त्यसपछि हुने भइहाल्छ त्यो चाहिँ किन हुन्छ किन ओस्टियोक्लास्ट चाहिँ एक्टिभेटेड हुन्छ ओस्टियोप्लास्ट चाहिँ कम हुन्छ rank L activation केले गराउँछ त्यो टिस्यु फ्याक्टरले हैन फ्याक्टरले रिलिज गरेर हुन्छ नि हैन अब फ्याक्टर चाहिँ केले रिलिज गराउँछ जेनेटिक डिफेक्ट त्यो भन्दा बिचमा एउटा छुट्याए नि तिमीले प्लाज्मा सेलले गराउँछ हैन नियोप्लास्टिक प्लाज्मा सेलले निकाल्ने त अनि टिस्यु फ्याक्टरहरु हैन त्यही कुरा मैले घुमाएर तलबाट जाँदाखेरि तिमीले कन्फ्युज भयो त है त अहिले माथिबाट आउँथ्यो सुरुमा प्लाज्मा जेनेटिक डिफेक्ट भएर नियोप्लास्टिक प्लाज्मा सेल भयो नियोप्लास्टिक फ्याक्टर्सहरु रिलिज गर्यो फ्याक्टर्सहरु रिलिज गरेर के अरे ओस्टियोक्लास्टिक एक्टिभिटी बढायो ओस्टियोब्लास्टिक डिक्रिज गरायो अनि बल्ल लाइटिक बोन लिजन भयो अब लाइटिक बोन लिजन उल्टो जाँदाखेरि कन्फ्युज नहो है यो बुझ्ने भने यही हो है त जस मैले तिमीलाई भन्ने गर्छु नि तीनटा किसिमले पढ्नु पर्छ है एउटा चाहिँ बुझ्ने तरिकाले अर्को चाहिँ एमसीक्यू तरिकाले अर्को चाहिँ एससीक्यू तरिकाले है त अब बुझ्ने तरिकाले पढेन अनि फेरि अब के भने जस्तो हुन्छ सबैले एमसीक्यू र एससीक्यू भन्ने बित्तिकै कान ठाडो पार्ने हैन यहाँ बुझ्ने तरिकाले नि पढ्नु पर्छ है त लिजन बिगन इन द मेडुलरी क्याभिटी अब किन हुन्छ लाइटिक बोन लिजन भनेको यो चाहिँ यो लिजनहरु मेडुलरी क्याभिटी बोनको नि भित्र मेडुलरी क्याभिटी हुन्छ मेडुलरी क्याभिटी इट इरोड्स द क्यान्सरस बोन and progressively destroy the bony cortex often leading to pathological fractures of course there is lytic bone lesion भइसक्यो फ्र्याक्चर हुन सक्ने भइहाल्यो नि हैन भर्टिब्रल कोलममा त छ भर्टिब्रल कोलममा चाहिँ बोन चाहिँ खियो अनि के हुन्छ त्यसले वेट बियर गर्न सक्दैन देयर विल बी प्याथोलोजिकल फ्र्याक्चर्स यसरी आफै नै के बनाउँदै जान सकिन्छ है एकदम इन्ट्रेस्टिङ छ यदि तिमीहरुलाई अब एक दिन प्याथोलोजी चाहिँ गाह्रो लाग्छ होला त्यो पनि अलिकति कथाहरु बनाउँदै पढ्यौ भने रमाइलो हुन्छ है त अब लाइटिक बोन लिजन भन्ने बित्तिकै तिमीले के लेख्न सक्छौ त भन्दाखेरि अफ कोर्स त्यो कम पातलो होला पातलो बोन भइसकेपछि अब भर्टिब्रल कोलममा भने त भर्टिब्रल कोलममा त वेट बियर गर्न परिरहेको हुन्छ अनि फ्र्याक्चर भएपछि के हुन्छ हैन प्याथोलोजिकल फ्र्याक्चर्सहरु हुन सक्छ अरु ठाउँमा पनि हुन सक्छ जस्तो बोनमा पनि फ्र्याक्चरहरु भइदिन सक्छ अरु कुनै ठाउँको बोनमा अनि एक्सरे गरिन्छ एक्सरे गर्दाखेरि कस्तो होला भन्दाखेरि पन्च्ड आउट डिफेक्टहरु हुन्छ है त लाइटिक बोन लिजन भनेपछि एक्सरेमा गर्दाखेरि पन्च्ड आउट डिफेक्ट भन्ने हुन्छ है त त्यस्तो हुन्छ मर्फोलोजी ओभर ट्युमर मासेस अनि के हुन सक्छ प्लाज्मा साइटमा अनि कुनै ठाउँमा चाहिँ प्लाज्मा सेलहरु चाहिँ जम्मा भएर ट्युमर मासेसहरु हुन सक्छ त ओभर ट्युमर मासेस क्यान अल्सो अकर लाइटिक बोन लिजन मात्रै होइन प्लाज्मा सेलहरु चाहिँ त्यो झुप्पो भएर एउटा डल्लो बनाएर ट्युमर भएर पनि बस्न सक्छ त्यसलाई प्लाज्मा साइटोमा पनि भन्छ है त प्लाज्मा साइटोमा ओमा भनेको त बिनाइन ट्युमर हो हैन प्लाज्मा साइट प्लाज्मा सेलहरुको चाहिँ झुप्पो है त
त्यसको ट्युमर हो नि इट प्लाज्मासाइटोमा सो ओभर ट्युमर मासेस क्यान अल्सो बी ओके सिन है त मर्फोलोजीमा लाइटिक बोन लिजन भइहाल्यो लाइटिक बोन लिजन एक्सरेमै हेरेर पत्ता लगाउने भयो किनभने हाम्रो हस्पिटलमा सुरुमै आउने बित्तिकै म्याक्सिममलाई पठाउने भनेको कम्प्लिट ब्लड काउन्ट र एक्सरे नै हो हैन कम्प्लिट ब्लड काउन्ट पठाउँछ कि एक्सरेमा पठाउँछ सिम्पल अरू केही नगरे पनि यी दुईटा त सधैँ पठाएर आउँछ है कि यतिकै म्याक्सिमम चाहिँ म्याक्सिमम त यी दुईटा इन्भेस्टिगेसन गर्न पठाउँछ है तिमीहरूले अब यति जानिराख है त तिमीहरूले पनि याद गरे होला नि कुनै हस्पिटलमा गयो भने एकचोटि रगत र पिसाबको तर प्रायः जस्तो रगत हुन्छ रगत र पिसाबको जाँच गराउनु अनि एउटा एक्सरे गराउन आउनु भन्छ नि होइन किन गरेको भने यिनीहरूको कारण हो त किनभने तिनैमा धेरै कुरा भेटिन्छ है त जस्तै पेरिफेरल ब्लड स्मेयर किन पठाउँछ होइन रगतको जाँच किन गराउँछ भन्दाखेरि एक किसिमले प्लाज्मा सेलको डिफेक्ट हो प्लाज्मा सेलहरू त्यहाँ देखेर अथवा कुनै ल्युकिमियाहरू भयो नि अथवा त्यसबाट आरबिसी डब्ल्युसी प्लेटलेट्सहरू सबै हेरिन्छ त्यो चाहिँ हुनसक्छ है त त्यो कुरा भयो अब एक्सरेमा पनि यो जस्तै यो डिजिज मल्टिपल माइलोमा पनि लाइटिक बोन लिजनहरू हुन सक्ने भयो सो द इन द म्यारो बोन म्यारो अनि अल्टिमेटली यसको चाहिँ डायग्नोसिस भनेको बोन म्यारोमा हुन्छ बोन म्यारोमा कसरी हुन्छ भन्दाखेरि अफकोर्स प्लाज्मा सेल नियोप्लाज्म मिन्स प्लाज्मा सेल विल बी एबन्डेन्ट है त increased number of plasma cells or the neoplastic plasma cells will be there in the bone marrow. More than 30% of the cellularity plasma cell. So एउटा काउन्ट गर्दाखेरि 30 वटा भन्दा बढी चाहिँ प्लाज्मा सेल भयो भने we diagnosis at we suspect it as multiple myeloma है त याद गरे यो पनि एमसीक्यू आउन सक्छ in the bone marrow more than 30% of the marrow will be plasma cells. अब प्लाज्मा सेल कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ प्लाज्मा सेल कार्टोइल सेल न्यूक्लियस ओके mammalian plasma cells have perinuclear clearing due to prominent Golgi. Okay, normal plasma cell है यो कस्तो हुन्छ इसेन्ट्रिकल न्यूक्लियाई हुन्छ अनि के हुन्छ कार्ट व्हील जस्तो हुन्छ हैन कार्ट व्हील जस्तो हुन्छ न्यूक्लियसमा अनि पेरिन्युक्लियर ह्यालो भन्छ है त न्यूक्लियरको वरिपरि ह्यालो हुन्छ यिनीहरु चाहिँ साइटोप्लाज्म भयो यो चाहिँ साइटोप्लाज्म भयो यो चाहिँ न्यूक्लियस भयो यो यसको अनि पेरिन्युक्लियर ह्यालो यस बीचमा चाहिँ ह्यालो हुन्छ है यो प्लाज्मा Okay, mammalian plasma cells have perinuclear clearing due to the prominent Golgi apparatus and eccentrically placed nucleus. यो चाहिँ नर्मलमा पनि हुन्छ हैन पेरिन्युक्लियर क्लियरिङ पेरिन्युक्लियर ह्यालो केले हुन्छ भन्दा प्रोमिनेन्ट गोल्गी एपरेटस यो एमसीक्यू आउन सक्छ त पेरिन्युक्लियर ह्यालो इन द प्लाज्मा सेल किन हुन्छ भने गोल्गी एपरेटसले गर्दा हुन्छ इसेन्ट्रिकली प्लेस्ड न्यूक्लियस रिलेटिभली नर्मल एपियरिङ प्लाज्मा सेल्स प्लाज्मा ब्लास्ट विथ भेसिकुलर न्यूक्लियर क्रोमाटिन एन्ड प्रोमिनेन्ट सिंगल न्यूक्लियोलस यसमा ट्युमर भयो भने चाहिँ भेसिकुलर न्यूक्लियर यस्तो भयो भने यहाँ भेसिकुलर प्रोन्यूक्लियोलस न्यूक्लियोलस हुन सक्छ र भेसिकुलर यसमा चाहिँ यो न्यूक्लियामा चाहिँ भेसिकुलर न्यूक्लिया हुन्छ है त बिजार मल्टिन्यूक्लिएटेड सेल मे प्रिडोमिनेन्ट मल्टिन्यूक्लिएटेड सेल्सहरु हुन सक्छ सो यस्तो हुन्छ है प्लाज्मा सेल देख्छ नि यो प्लाज्मा सेल हो यो इसेन्ट्रिकल प्लेस न्यूक्लियाई यसको वरिपरि ब्लू साइटोप्लाज्म यहाँनिर अलिअलि ह्यालो छ है यतातिर ह्यालो फर्मेसन छ नि हैन यो चाहिँ साइटोप्लाज्म हो हैन यो चाहिँ मल्टिपल माइलोमा यो चाहिँ माइलोमा सेल्स नर्मल बोन म्यारो सेल्स लार्ज प्लाज्मा सेल्स इन्क्लुडिङ फर्म्स मल्टिपल न्यूक्लियाई यसमा चाहिँ दुईटा न्यूक्लियाई छ नि यो सेलमा मल्टिपल न्यूक्लियाई प्रोमिनेन्ट न्यूक्लियोलाई यहाँ चाहिँ सानो प्रोमिनेन्ट न्यूक्लियोलाईहरु छ यहाँ यो बीचको चाहिँ सानो न्यूक्लियोलाई है त प्रोमिनेन्ट न्यूक्लियोलाई एन्ड साइटोप्लाज्म ड्रपलेट कन्टेनिङ इम्युनोग्लोबुलिन यसमा ड्रपलेटहरु छ यो सेतो सेतो जस्तो छ नि साइटोप्लाज्मिक ड्रपलेट्सहरु हो यो ग्लोबुलिन्सहरु यसमा इम्युनोग्लोबुलिन्सहरु हुन्छ नि हैन अफ कोर्स प्लाज्मा सेलले इम्युनोग्लोबुलिन सेक्रेट गर्छ भन्दाखेरि यस्तो ड्रपलेटहरुमा इम्युनोग्लोबुलिन्सहरु हुन्छ है त इम्युनोग्लोबुलिन्सहरु यहाँ छ इम्युनोग्लोबुलिन्सहरु हुन्छ दिस इज मोर्फोलोजी अफ मल्टिपल माइलोमा
dysregulated synthesis and secretion of immunoglobulin, which lead to intracellular accumulation of intact or partially degraded protein. Intracellular cell भित्र नै in cell intracellular intra cell भित्र there will be proteins. Immunoglobulin is also protein है. So immunoglobulin प्रोटिनहरु हुन्छ हैन. त्यही भएर such variants यो यस्तो हुन्छ flame cells with very red cytoplasm, flame cells, mott cells, अनि त्यसपछि रसेल्स बडीज, डुचर बडीज है, नयाँ नयाँ टर्महरु आयो. यो चाहिँ सबै मल्टिपल माइलोमा हुन्छ. यो चाहिँ एमसीक्यू मा लेख्नुपर्छ है त. एमसीक्यू मा लेख्नुपर्छ है त, याद गर. फ्लेम सेल्स आर सिन इन भनेर है त, फ्लेम जस्तो हुन्छ हैन, फेरि रेड साइटोप्लाज्म. किन फ्लेम भन्छ? फ्लेम भनेको कस्तो दियो कस्तो हुन्छ, दियोको एउटा हुन्छ वरिपरि दियो जस्तो बनाउँछ नि, यो पनि हेर फ्लेम सेल जस्तो छैन, यसमा त छैन है फ्लेम सेल चाहिँ. जस के हुन्छ नि साइटोप्लाज्म रेड हुन्छ, वरिपरि चाहिँ एकदम इसेन्ट्रिकल एबन्डेन्ट साइटोप्लाज्म हुन्छ हैन, रेड साइटोप्लाज्म हुन्छ एउटा बीचमा दियो जस्तो के. सो द फ्लेम सेल मल्टिपल माइलोमा है. अनि मट सेल्स साइटोप्लाज्म भित्र ड्रपलेटहरु भएको कारण साइटोप्लाज्ममा ड्रपलेट्स इम्युनोग्लोबुलिन ड्रपलेट भएको कारण मट सेल्स, फ्लेम सेल्स, मट सेल्स. अनि ग्लोबुलर इन्क्लुजन भएको कारणले रसेल बडी यदि साइटोप्लाज्ममा इन्क्लुजनहरु हुने भयो नि के को इन्क्लुजन भन्दाखेरि इम्युनोग्लोबुलिन्सको इन्क्लुजन है त. ग्लोबुलर इन्क्लुजन इन द साइटोप्लाज्म भयो नि दैट इज रसेल बडीज. अनि न्यूक्लियरमा भयो अनि डुचर बडीज है त, रसेल डुचर बडीज है त. ग्लोबल सबै के हुन्छ ग्लोबुलर इन्क्लुजनले गर्दा खाना हुन्छ है त, रसेल बडीज, डुचर बडीज. त्यस्तै इन्क्लुजनहरु चाहिँ फिब्रिल्स, क्रिस्टलाइन रड्स, ग्लोब्युल्सहरु यिनीहरुको पनि इन्क्लुजन हुन्छ है त. ग्लोब्युल्स मात्रै हैन, फिब्रिलहरुको, क्रिस्टलाइन रडहरुको पनि इन्क्लुजन हुन सक्छ साइटोप्लाज्ममा अथवा न्यूक्लियसमा पनि हुन सक्छ. साइटोप्लाज्ममा इन्क्लुजन भयो अनि दैट इज रसेल बडीज. But if there is inclusion, globular inclusion in the nucleus, then that is Dutcher bodies है. अब घोक्नै पर्ने हुन्छ है तिमीहरूले, अब बुझ्न सजिलै छ है. अब नाम चाहिँ घोक्नु पर्यो रसेल्स र डुचर भनेर. अब रसेल्स भने अब कुन चाहिँ अब कसरी सम्झिन्छ, अब साइन्टिस्ट भन्दा नि एक्टरकै नामले सम्झ्यो है त. रसेल नाम सुनेको छ, कुन चाहिँ हलिउड एक्टर हैन, कमेडियन पनि छ हैन. ओके ल ठिकै छ. अनि डुचर बडीज, डुचर भन्ने कसलाई सम्झिन्छ, कुनै नाम छ? ठिकै छ, त्यसो छैन होला. जे सब मल्टिपल माइलोमा है. फेरि यो मात्र सम्झेला केमा हो भने नसम्झेला नि. फेरि रसेल्स ग्लोबुलर इम्युनोग्लोबुलिन, उसको इम्युनोग्लोबुलिन धेरै थियो, ग्लोबुलर इन्क्लुजन इन द के भयो साइटोप्लाज्म. उसको साइटोप्लाज्ममा रसेल्स भन्ने जुन चाहिँ एक्टर थियो उसको साइटोप्लाज्ममा इम्युनोग्लोबुलिनहरु इन्क्लुजन भएर बस्थ्यो. त्यसलाई के हुने भयो, त्यो चाहिँ केमा हुने भने इम्युनोग्लोबुलिन्स भन्ने बित्तिकै प्लाज्मा सेल आयो हैन. प्लाज्मा सेल भन्ने बित्तिकै कुन चाहिँ ट्युमर भयो, मल्टिपल माइलोमा है त. यसरी सम्झ्यो. अब डुचर भन्ने नि त्यसरी सम्झ्यो. अर्को फ्लेम सेल्स. अब फ्लेम भने एकदम दियो. अब फ्लेम सेल्स भने फ्लेम अब मल्टिपल माइलोमा कसरी सम्झिन्छ, फ्लेम सेल्स र मल्टिपल माइलोमा. मट सेल, फ्लेम सेल, मट सेल तिनीहरु पनि मल्टिपल माइलोमा. अब कुनै अब के सम्झ्यो अब त्यसरी है. फ्लेम सेल्स, मट सेल्स, रुसल बडीज, डुचर बडीज, दे आर सिन इन मल्टिपल माइलोमा भनेर सम्झ्यो त. अर्को रुली फर्मेसन भन्छ है त. रुली फर्मेसन भने कस्तो भने नि यो पनि इन्ट्रेस्टिङ छ. जस्तै तिमीहरूले आरबिसीहरु त देखा होला नि हैन. आरबिसी चाहिँ यसरी बस्दिन्छ के क्लस्टर जस्तो है, यसरी एक अर्कामा यसरी त रुली फर्मेसन भन्छ. एउटा यस्तो भइदिन्छ, अर्कोतिर नि यसरी नै आरबिसीहरु छुट्टै छुट्टै आरबिसी हुनुपर्ने ठाउँमा यसरी क्लस्टर फर्मेसन भएर बस्दिन्छ. दिस इज रुली फर्मेसन है. यस्तो चाहिँ कहाँमा देखिन्छ भन्दाखेरि मल्टिपल माइलोमामा रुली हो. रुली चाहिँ कसरी सम्झिन्छ, अब हाई लेभल अफ एम प्रोटिन कजेस रेड सेल इन द पेरिफेरल ब्लड सेल्स टु स्टिक टु वान एनदर इन लिनियर एरिया त. किन यस्तो हुन्छ भन्दाखेरि एम प्रोटिन्सहरु चाहिँ एकदम धेरै हुन्छ मल्टिपल माइलोमामा. अनि एम प्रोटिन धेरै भइसकेपछि स्टिक आरबिसीहरु एकअर्कामा स्टिक भइदिन्छ. यहाँ बीचमा एम प्रोटिन हुन्छ त. मल्टिपल माइलोमामा एम प्रोटिन हुन्छ, सम्झिन सजिलै छ है त. एम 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 है त. मल्टिपल माइलोमा एम प्रोटिन, इम्युनोग्लोबुलिन अल्सो प्रोटिन हैन. त्यही भएर इम्युनोग्लोबुलिन एमहरु यिनीहरु जस मल्टिपल माइलोमा भन्छ इम्युनोग्लोबुलिन. इम्युनोग्लोबुलिन भनेपछि प्लाज्मा सेल है.
धेरैचोटि रिपिट गरेको छु, यति चाहिँ जान्नुपर्छ है त, यो सबै कन्सेप्टको लागि भने मैले। अब रुली फर्मेसन है त, यो रुली फर्मेसन भन्छ मल्टिपल माइलोमामा हुन्छ। किन हुन्छ भन्दाखेरि याम प्रोटिन हुन्छ जसले गर्दाखेरि दुईटा आरबिसीहरू एकअर्कासँग जोडिएर बस्दिन सक्छ। याम प्रोटिन इज सिन इन मल्टिपल माइलोमा। अब अर्को कन्फ्युजिङ कुरा के छ भन्दाखेरि के यो रुली फर्मेसन यो मल्टिपल माइलोमाको प्या हो त? रुली फर्मेसन के मल्टिपल माइलोमा मात्रै हुन्छ? इज दिस रुली फर्मेसन ओन्ली सिन इन मल्टिपल माइलोमा? होइन है त, इट क्यान बी सिन इन लुपस, एसएलई, लुपस इरिथेमेटोसस है त। अनि अर्ली एचआइभी इन्फेक्सन अल्सो दिस काइन्ड्स अफ इन पेरिफेरल ब्लड स्मेयर हेर्दाखेरि जस्तै तिमीले ल्याबमा गएर हेरे पनि होला अथवा के छ होइन, टोटल काउन्ट गर्दाखेरि होइन, टोटल लिकोसाइड काउन्टहरू गर्दाखेरि आरबिसी त देखा होला, त्यहाँ एकदम धेरै देखिने भने आरबिसी हो। त्यस्तो आरबिसीहरू छुट्टा छुट्टै बसेको ठाउँमा यस्तो यो मैले पिक्चर बनाएँ नि, यस्तो खाले भयो भने this is ruly formation. It can be seen in multiple myeloma, SLE, HIV infection, early HIV infection है त। अनि अर्को प्लाज्मा सेल ल्युकेमिया एकदम रेयर हुन्छ त। प्लाज्मा सेलहरू चाहिँ पेरिफेरल ब्लडमा आउनु भनेको चाहिँ एकदम रेयर कुरा हो। ओके, अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा है त, बेन्स जोन प्रोटिन भन्ने हुन्छ। यो त तिमीहरूले बिर्सिनै हुँदैन, धेरै कुरा छन् यसमा बिर्सिन नहुने है त। बेन्स जोन प्रोटिन राइट सर्ट नोट्स अन मल्टिपल माइलोमा भनेर पनि सोध्न सक्छ है, यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो। बेन्स जोन प्रोटिन्स आर अथवा राइट द मर्फोलोजी अफ मल्टिपल माइलोमा भन्न सक्छ है त। यो सबै कुरा लेख्नु पर्यो है त। बेन्स जोन प्रोटिन त छुटाउनै भएन, धेरै कुरा नछुटाउनु पर्ने कुरा छन् यहाँ। यस बेन्स जोन प्रोटिन एमसिक्यूमा त सोध्छ। बेन्स जोन प्रोटिन आर एक्सक्रिटेड इन द किडनी एन्ड कन्ट्रिब्युट टु द फर्म अफ रेनल डिजिज कल माइलोमा किडनी है त। बेन्स जोन प्रोटिन्स किडनी युरिनमा, त्यही भएर के अरे रगत र पिसाबको जाँच गर्ने भन्छ नि, यदि पिसाबमा चाहिँ बेन्स जोन प्रोटिनहरू देखिन्छ त, प्रोटिन्सहरू देखिन्छ मल्टिपल माइलोमाको कन्डिसनमा। सो बेन्स जोन प्रोटिन आर सिन इन, सुनेको थियो होला नि पहिला नि होइन, बेन्स जोन प्रोटिन हुन्छ भनेर। बेन्स जोन्स, अब इन्ट्रेस्टिङ नाम छ। बेन्स जोन प्रोटिन कहाँ देखिँदो रहेछ भन्दा युरिनमा पो देखिने रहेछ त है। बेन्स जोन प्रोटिन एक्सक्रिटेड इन द किडनी एन्ड द सिन इन द युरिन। माइलोमा किडनी बनाउँछ। सिमिलरली इन द एडभान्स डिजिज प्लाज्मा सेल इन्फिल्ट्रेट मेबी, अब अलि एडभान्स हुँदै गयो भने बोन म्यारोमा मात्रै म किन बस्ने, म अरू ठाउँ पनि जान्ने भन्छ प्लाज्मा सेलले। सो इट विल बी द प्लाज्मा सेल विल बी सिन इन द स्प्लिन, लिभर, किडनी, लङ्स, जहाँ पनि जान सक्छ होइन। सर्कुलेसन, वान्स इट इज इन द सर्कुलेसन इट क्यान गो एनीवेयर। सो इन द एडभान्स डिजिज दिस प्लाज्मा सेल ट्युमर, जहाँ पनि त्यही है, एडभान्स डिजिज जुनै पनि डिजिज इन्फ्लामेसन होस् अथवा ट्युमर होस्, अल्टिमेटली एबन्डेन्ट भयो त्यो ठाउँमा भने त्यो त बुझिहाल्छ नि अरू ठाउँमा होइन। जहाँ पनि त्यही है, हाम्रो हामी पनि त्यही त नि, एकै ठाउँमा नलेज धेरै गेन गरियो भने अर्को ठाउँमा जान चाहिहाल्छ नि हामीले होइन। सम्पत्ति धेरै ठाउँमा कमायो भने अरू फिल्डमा पनि जान चाहन्छौँ हामीहरू होइन। त्यस्तै इन्फ्लामेसन पनि त्यही हो, ट्युमर पनि त्यही हो है। ओके, अनि अर्को इम्युनोफिनोटाइप प्लाज्मा सेल ट्युमर आर पोजिटिभ फर CD138 एन्ड CD56 भनेको छ। अब यो चाहिँ अब कसरी सम्झिन्छौ तिमीहरू है, सम्झे राम्रो, लेख्नै पर्छ भन्ने छैन। अब 56 र 138 भन्ने छ। अब यो 1 देखुन, यो सबैमा एक कुन्टा ट्युमरहरूको, एक कुन्टा त नभनौँ, जस यो केही न केहीलाई चाहिँ पोजिटिभ देखाइरहेको हुन्छ क्या, CD मार्करहरू है। त्यो अब तिमीले कतिसम्म बुझ्न सक्छौ, अब 15 र 30 के को मारे CD15 र 30 Hodgkin's lymphoma. ओके, रेड स्टिनबर्ग सेल होइन, रेड स्टिनबर्ग सेलको मार्कर हो राइट, त्यो चाहिँ हस्किन्स, भेरी गुड। अब यसमा अब कतिको सम्झिन्छ 100, प्लाज्मा सेलको मार्करहरू थाहा छ तिमीहरूलाई? बी सेलको मार्कर, बी सेलको त थाहा होला नि होइन, 18, 19, 20, 22 होइन, 10 थियो नि होइन, बी लिम्फोसाइट। त्यस्तै प्लाज्मा सेलको पनि 20 र 28 हो क्या, त्यस्तो हुन्छ है त। ठिकै छ त्यो। अब प्लाज्मा सेल ट्युमरहरू CD138 र 56 सम्झे राम्रो, गुड टु नो है, मस्ट टु नो चाहिँ होइन। क्लिनिकल फिचर्स के होला अब बनाउन सक्छ तिमीहरूले त। अब प्लाज्मा सेल डिस्क्रेसिया भन्ने बित्तिकै अब के डिफेक्ट लिएर आउला त, बिरामीले के भनेर आउला त हस्पिटलमा?
सुरुमा त पत्ता नलगाउला होइन, अलि एडभान्स डिजिज भइसकेपछि ओहो मेरो त के अरे फ्र्याक्चर भएर आयो भन्ला छ, अथवा अरू खासै केही डिजिज छैन अनि फ्र्याक्चर भएर आइदियो भने एउटा अथवा पेन, क्रोनिक पेन भयो, प्याथोलोजिकल फ्र्याक्चर्सहरू भयो भने, प्याथोलोजिकल फ्र्याक्चरै याद गर, फिजियोलोजिकल होइन, कुनै ट्राउमा भयो थियो त्यो फ्र्याक्चर होइन, अब बस्दा बस्दै अथवा हिँड्दा हिँड्दै त्यो फ्र्याक्चर भइदियो होइन, प्याथोलोजी स्पेसली अफ द भर्टिब्रा, सो प्याथोलोजिकल फ्र्याक्चर्स, क्रोनिक पेन होइन। अनि त्यसपछि ब्लडमा देयर विल बी हाइपर क्याल्सिमिया होइन, हाइपर क्याल्सियम त्यही डेफिनेसनकै कुरा हो है त। इम्युनोग्लोबुलिन चाहिँ डिक्रिज भयो भने ब्याक्टेरियल इन्फेक्सनहरू हुन सक्ला, अनि हाइपर क्याल्सियम भएपछि रेनल इन्सफिसियन्सीहरू हुन सक्ला, त्यो डेफिनेसनकै कुरा छ त्यो क्लिनिकल फिचर्समा पनि। सो हाइपर क्याल्सिमिया क्यान गिभ राइज टु न्युरोलोजिकल मेनिफेस्टेसन। ल यो चाहिँ एउटा नयाँ कुरा आयो तिमीहरूलाई होइन, क्याल्सियम धेरै भयो होइन, क्याल्सियम धेरै भयो इन द सर्कुलेसन भने देयर विल बी न्युरोलोजिकल मेनिफेस्टेसन लाइक कन्फ्युजन, विकनेस, लिथार्जी, कन्स्टिपेसन, पोलियुरिया, रेनल डिस्फङ्सन यिनीहरू हुनसक्छ है त। क्याल्सियम हाइपर क्याल्सियम भने धेरै कन्डिसनहरू हुन्छ, ती मध्येमा एउटा कन्डिसन भनेको मल्टिपल माइलोमा पनि हो। प्यारानियोप्लास्टिक सिन्ड्रोममा हाइपर क्याल्सियम भने सुने होला नि तिमीहरूले, के कन्डिसन याद छ त्यही? हाइपर क्याल्सियम के गराउँछ प्यारानियोप्लास्टिक सिन्ड्रोममा? प्यारानियोप्लास्टिक सिन्ड्रोम भन्ने पनि थाहा छैन होला कतिलाई होइन। प्यारानियोप्लास्टिक सिन्ड्रोम सजिलो छ, ट्युमर एकातिर छ, डिफेक्ट अर्कोतिर देखिया छ, त्यो चाहिँ प्यारानियोप्लास्टिक सिन्ड्रोम है त। ठिकै छ, पछि कुरा गरौँ ल। अब प्लाज्मा सेल इम्युनोग्लोबुलिन कम भएपछि के हुन्छ? ब्याक्टेरियल इन्फेक्सनहरू भइदिन सक्छ, धेरै रिकरेन्ट ब्याक्टेरियल इन्फेक्सन विल बी देयर। रेनल इन्सफिसियन्सी मिन रेनल फेलियर इज मल्टिफ्याक्टोरियल। रेनल इन्सफिसियन्सी, रेनल मैले सुरु भनेको थिएँ नि, रेनल फेलियर मल्टिफ्याक्टोरियल कज होइन, एउटा केही हाइपर क्याल्सियम मात्रै होइन, अरू अरू कारणले पनि हुनसक्छ होइन। अनि मोस्ट इम्पोर्टेन्ट फ्याक्टर बेन्स जोन प्रोटिन्युरिया है त। रेनल इन्सफिसियन्सीको मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भने बेन्स जोन प्रोटिन्युरिया भएको कारणले। As the excreted light chain are toxic to renal tubular epithelial cell. Benz zone protein, these are the light chain है, अर्को एमसीक्यू है त। बेन्ज जोन प्रोटिन होइन, लाइट चेन हो कि हेभी चेन हो भनेर सोध्छ है एमसीक्यूमा। यो अहिले मात्रै होइन, तिमीलाई पछि पछिसम्म सोधिरहने क्वेसन हो है यिनीहरू, पछि इन्ट्रान्सको कुरा आउँछ होइन। अहिले त भयो, पछि अब कसैलाई युएसएमएलए दिन मन पऱ्यो होला, अहिले देखो नै युएसएमएलए भन्ने बसिरहेको होला कोही त होइन, अब उनीहरूको लागि है त। बेन्स जोन प्रोटिन होइन, लाइट चेन हो। बेन्स जोन छ भने एकदम लाइट छ भनेर सोध है। इम्युनोग्लोबुलिनमा लाइट चेन र हेभी चेन हुन्छ भने थाहा छ नि होइन, वाइ जस्तो हुन्छ नि इम्युनोग्लोबुलिन। ओके, यस्तो भएन है, यस्तो हुन्छ नि इम्युनोग्लोबुलिन। यसमा कुन चाहिँ लाइट चेन हो, कुन चाहिँ हेभी चेन हो? यो के हो? यो भित्रको के हो? यो के हो? बाहिरको के हो? भित्रको लाइट चाहिँ बाहिरको हेभी हो होइन, यही हो है त। बेन्स जोन भने हेरियो भित्रको, यो भित्रको हुन्छ नि इम्युनोग्लोबुलिन। यो यिनीहरू चाहिँ सबै जिएएमइडीहरू सबै यस्तो हुन्छ होइन, जिए होइन। अब पेन्टामेरिक याम मोस्ट कमन कुन हो? याम, यो पनि एमसीक्यू आउँछ है त। याम इज द मोस्ट कमन, याम है, मल्टिपल माइलोमा धेरै याम छन् है त। जिएम इम्युनोग्लोबुलिन, ओके याम भयो त। जस्ट बेन्स जोन प्रोटिन, यो भित्रको प्रोटिन, दिस प्रोटिन इम्युनोग्लोबुलिन लाइट चेन हो है त, बेन्स जोन प्रोटिन। अनि त्यसले के गराउँछ भन्दाखेरि रेनल फेलियर पनि गराउँछ है त। मोस्ट कमन फ्याक्टर फेलियर इन मल्टिपल माइलोमा इज भन्दाखेरि बेन्स जोन प्रोटिन्युरिया भन्ने है त। दे आर टक्सिक टु रेनल ट्युबुलर इपिथेलियल सेल्स। कसरी चाहिँ रेनल डिफेक्ट गराउँछ भन्दाखेरि रेनल ट्युबुलर इपिथेलियल सेल्समा चाहिँ डिफेक्ट हुन्छ है त। रेनल ट्युबुलमा चाहिँ इपिथेलियल सेल हुन्छ थाहा छ नि होइन। ओहो 57 भइसकेछ ल, यो भयो है। यो चाहिँ लाइटिक बोन लिजन, यहाँ सबै देखाएको छ नि, यो बिचको यो सेतो सेतो छ नि, यो एक्सरे हो होइन। नर्मल्ली बोन चाहिँ हेरी यस्तो नर्मल बोन खासै छैन, यस्तो यस्तो सेतो सेतो हुनु पनि सबै लाइटिक बोन लिजन भएर यस्तो देखियो है त। यो लाइटिक बोन लिजन यस्तो देखिन्छ है त एक्सरेमा। पर्ख्या हो, यो धेरै पो छ त, 2 मिनट बाँकी छ हामीसँग। एमाइलोडोसिस होइन, एमाइलोडोसिस एएल लाइट चेन, एएल टाइप है, याद गर। एमाइलोडोसिस एएल, यो पनि अर्को एमसीक्यू है, एएल टाइप। मल्टिपल माइलोमा एमाइलोडोसिस हुनसक्छ, एएल टाइप अर्को एमसीक्यू विच क्यान एक्जिजरेट रेनल डिसफङ्सन। एएल टाइप यो चाहिँ अहिले मात्रै भने होइन, तिमीले एमसीक्यू मैले पछि पछिसम्म पनि हुनसक्छ भने है, यिनीहरू लेखिरहेको हुन्छ कपीमा। ल्याबोरेटरी एनालाइसिस
increased level of immunoglobulins in the blood and or light chain Benson protein in the urine. Blood मा immunoglobulins अथवा Benson protein in the urine यिनीहरू हुन्छ है त. Monoclonal immunoglobulins are usually first treated as abnormal protein spikes in serum or urine electrophoresis. ल अर्को चाहिँ इलेक्ट्रोफोरेसिस भन्ने एउटा आउँछ है. इलेक्ट्रोफोरेसिस अब तिमीलाई नयाँ टर्म आयो, यो चाहिँ इन्भेस्टिगेसन गराउने हो, एउटा सानो मेसिन नै हुन्छ हैन, त्यसले चाहिँ गराउँछ. अर्को इम्युनोफिक्सेसन भन्ने हुन्छ है त. इलेक्ट्रोफोरेसिसमा मोनोक्लोनल इम्युनोग्लोबुलिन स्पाइक्सहरू हुन्छ है त. अनि अर्को चाहिँ मोर देन 3 ग्राम पर डेसिलिटर अफ सेरम इम्युनोग्लोबुलिन एन्ड मोर देन 6 मिलिग्राम पर डेसिलिटर अफ युरिन बेन्जोन प्रोटिन है, याद गर. यो चाहिँ लेख्नुपर्छ है तिमीले. ल्याब डायग्नोसिस, राइट द ल्याब डायग्नोसिस अफ मल्टिपल माइलोमा भन्यो भने सेरम इम्युनोग्लोबुलिन 3 ग्राम पर डेसिलिटर अफ सेरममा इम्युनोग्लोबुलिन चाहिँ 3 ग्राम पर डेसिलिटर अनि 6 मिलिग्राम पर डेसिलिटर है, याद गर यहाँ मिलिग्राम छ, यहाँ 6 मिलिग्राम पर डेसिलिटर अफ युरिन इन द बेन्जोन प्रोटिन. युरिनमा चाहिँ बेन्जोन प्रोटिन 6 मिलिग्राम भन्दा बढी भयो, अथवा सेरममा चाहिँ इम्युनोग्लोबुलिन चाहिँ 3 ग्राम पर डेसिलिटर भन्दा बढी भयो. मोर देन 3 ग्राम पर डेसिलिटर and more than 6 milligram per deciliter of urine Benson protein भयो भने it is diagnostic of multiple myeloma. The most IgG M protein is IgG followed by IgA, याद गर यो MCQ है त. IgG most common monoclonal immunoglobulin is IgG. IgG को चाहिँ M protein चाहिँ most common हुन्छ है त multiple myeloma. त्यसपछि बल्ल AMDE है त, याद गर IgG हो है, G को चाहिँ M प्रोटिन हुन्छ है त. ओभरअल बडीमा चाहिँ IgM बढी हुन्छ हैन, तर ट्युमर यो मल्टिपल माइलोमामा चाहिँ IgG बढी हुन्छ है त. मोनोक्लोनल इम्युनोग्लोबुलिन IgG. यो एमसीक्यू है, धेरै एमसीक्यू छन् यहाँ, एससीक्यू पनि आउँछ एमसीक्यू. अब यस्तो हुन्छ, यस्तो यस्तो यो पिक्चर चाहिँ किन राख्यो भने यस्तो पनि पिक्चर हुन्छ भनेर है, यस्तो पिक्चर हामीले देखेकै थिएन भनेर तिमीले नभनोस् भनेर है त. यो चाहिँ इलेक्ट्रोफोरेसिसको मेसिनबाट आउने रिजल्टहरू यो हैन. अब तिमीलाई डिटेलमा जानु पर्दैन. यो चाहिँ नर्मल सेरममा यस्तो आउँछ, उसमा यस्तो आउँछ. एम प्रोटिनको स्पाइक भनेर यो भनेको थियो नि, के हो भन्दाखेरि यहाँनिर है यो आइजीजी कोमा यहाँनिर हेर यो यहाँ देखाएको छ नि, नर्मली यहाँ यस्तो थियो, तर यहाँ चाहिँ यस्तो किसिमको आएको छ, कप्पामा पनि आएको छ. एम प्रोटिन डिटेक्टेड मल्टिपल माइलोमा. सेरम प्रोटिन इलेक्ट्रोफोरेसिस युज्ड एम प्रोटिन हो र मोनोक्लोनल इम्युनोग्लोबुलिन. पोलिक्लोनल आइजीजी नर्मल सेरम एपियर्स अ ब्रोड ब्यान्ड. यसो आइजीजी छ नि, यो जी भने इम्युनोग्लोबुलिन जी हो, ब्रोड ब्यान्ड जस्तो हुन्छ नर्मलमा, तर अनि साप प्रोटिन ब्यान्ड आउँछ यहाँ चाहिँ. यो चाहिँ साप प्रोटिन ब्यान्ड आउँछ मल्टिपल माइलोमा. जस्तो तिमीलाई यो यस्तो नि पिक्चर हुन्छ भने है, जो आइजीजी को कुरा आयो त्यो भएर भने है, त्यो इम्युनोग्लोबुलिन जी को साप प्रोटिन ब्यान्ड, साप प्रोटिन ब्यान्ड यसरी आउँछ क्या. ब्रोड ब्यान्ड हुन्छ नर्मल्ली, तर मल्टिपल माइलोमा भयो भने साप प्रोटिन ब्यान्डहरू हुन्छ. यो इलेक्ट्रोफोरेसिसको यस्तो पिक्चर हुन्छ है. अनि एक्सेसिभ प्रोडक्सन अर एग्रिगेसन अफ एम प्रोटिन लिड्स टु सिम्पटम्स रिलेटेड टु हाइपर भिस्कोसिटी. ओके, हाइपर भिस्कोसिटी अर्को एमसीक्यू हो, धेरै इम्पोर्टेन्ट छ यो. हाइपर भिस्कोसिटी है, ब्लड चाहिँ एकदम बाक्लो हुन्छ है. यहाँ मल्टिपल माइलोमा हाइपर भिस्कोसिटी कुन कुन कन्डिसनमा हाइपर भिस्कोसिटी आउँछ भन्दाखेरि एउटा कन्डिसन चाहिँ मल्टिपल माइलोमा पनि हो. यो पनि एम प्रोटिनले गर्दा हुन्छ. एम प्रोटिन के को बढी हुन्छ भने आइजीजी को है त. 60 to 70% बोथ फ्री लाइट चेन एन्ड सेरम सेरम एम प्रोटिन विल बी देयर. फ्री लाइट चेन र एम प्रोटिनहरू हुन्छ धेरैमा, कसैमा चाहिँ फ्री लाइट चेन मात्रै हुन्छ 20%हरूमा. ओके, क्लिनिकल प्याथोलोजिकल डायग्नोसिस मल्टिपल माइलोमा रेस्ट अन रेडियोग्राफिक एन्ड ल्याबोरेटरी फाइन्डिङ. अहिले मैले भने जस्तै ल्याबमा यो अहिलेको फाइन्डिङ, ल्याबको फाइन्डिङ र रेडियोग्राफिक फाइन्डिङमा के हुन्छ, लाइटिक बोन लिजनहरू हुन्छ. एक्सरे हेर्दाखेरि देयर विल बी लाइटिक बोन लिजन, बट इन द ल्याबोरेटरी फाइन्डिङ एम प्रोटिन. एउटा इलेक्ट्रोफोरेसिस अर्को तेस्रो कारण भयो. अर्को ल्याब फाइन्डिङमा के छ, एम आइजीजी को एम प्रोटिन बेन्जोन प्रोटिन इन द युरिन. युरिनमा चाहिँ बेन्जोन प्रोटिन कति हुने भयो, बेन्जोन प्रोटिन सेरममा कति हुने भयो, इम्युनोग्लोबुलिन कति हुने भयो, र युरिनमा बेन्जोन प्रोटिन कति हुने भयो, 6 mg. यहाँ चाहिँ हैन 3 ग्राम पर डेसिलिटर सेरम इम्युनोग्लोबुलिन, 6 मिलिग्राम पर डेसिलिटर अफ युरिन बेन्जोन प्रोटिन है, यो चाहिँ भन्नुपर्छ. अनि आइजीजी बढी हुन्छ. इलेक्ट्रोफोरेसिस चाहिँ भइहाल्यो. प्रोटिन स्पाइक्सहरू हुन्छ अहिले भने जस्तै.
इम्युनोग्लोबिन ब्लड एन्ड द बेन्सोन प्रोटिन इन द युरिन इन योर चाहिँ भयो है त क्लिनिकल फिचर्स यही नै हो डेफिनेटिभ डायग्नोसिस रिक्वायर्स अ बोन म्यारो एक्जामिनेसन अल्टिमेटली चाहिँ मल्टिपल माइलोमा डायग्नोसिस इज गिभन बाई द प्याथोलोजिस्ट उनीहरूले के गर्छ भने बोन म्यारो एस्पिरेसन गर्छ बोन म्यारो एस्पिरेसनमा देयर विल बी मोर देन 30% अफ द प्लाज्मा सेल है मर्फोलोजी तिमीले पढ्नुपर्छ त्यही भएर यो सबै भनिरहेको छु मैले 30% भन्दा बढी चाहिँ प्लाज्मा सेल यो पनि एमसिक्यू है त 30% भन्दा बढी प्लाज्मा सेल छ 100 वटा सेल काउन्ट गर्दाखेरि इफ देयर इज मोर देन 30% अफ द प्लाज्मा सेल देन दैट इज मल्टिपल माइलोमा नर्मली यो कति 5% भन्दा कम नै हुन्छ है त अनि त्यसपछि normocytic normochromic anemia sometimes accompanied by moderate leukopenia and thrombocytopenia there will be normocytic normochromic anemia okay normocytic normochromic anemia को एउटा एक्जाम्पल मल्टिपल माइलोमा पनि हो ट्युमर नै भनेर पढेकै थियो नि हैन normocytic normochromic anemia को चाहिँ कुनै अरु केही कारणले गर्दा डिस्ट्रोय भयो जस्तै ट्युमर भयो भने normocytic normochromic anemia will be there of course there will be leukopenia thrombocytopenia medium survival is 4 to 7 years त्यति धेरै राम्रो छैन माइलोमा यो टर्म छ जुन चाहिँ एसिम्प्टोमेटिक फर मेनी इयर्स स्मोल्डरिङ माइलोमा है अब तिमी यस्तो पनि टर्म हुँदो रहेछ भन्ने लेखाए त स्मोल्डरिङ माइलोमा भनेको माइलोमा छ तर एसिम्प्टोमेटिक भएर लामो वर्षसम्म बसिरहेको छ दैट इज स्मोल्डरिङ माइलोमा दैट इज एसिम्प्टोमेटिक माइलोमा अरु एम गस अनि के दुई तीनटा कुराहरु छ तिमीलाई मैले लेखाएको छैन है अब यही हो के कुरा छ केही क्वेशन छ अब इम्पोर्टेन्ट टपिक हो यो अब कति जना त भागिसकेछ तिमीहरु कति 80 जना कि कति रे तिमीहरु 85 85 हैन 45 जना मात्रै छ आधा भन्दा बढी त भागिसकेछ ल के क्वेशन छ ल छैन भने अर्को क्लासको 5 मिनेट खाइदिन्छु मैले ल अर्को क्लास छ कि छैन सर ल छ भने त ल